साथीहरु यहाँलाई मेरो च्यानलमा स्वागत छ। स्काई गेमिङ टेक्निकल एन्ड टिप च्यानलमा यहाँलाई स्वागत छ। आशा गरौँ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ अनबक्सिङ सम्बन्धी भिडियो छ। यो चाहिँ आज हामी एउटा माइक जुन चाहिँ हामी साउन्ड रेकर्डिङ गर्दाखेरि चाहिँ प्रयोग गर्छौं, जसको चाहिँ इन्टरभ्यूहरु लिँदाखेरि, टिकटक भिडियोहरु बनाउँदाखेरि, ओरिजिनल भिडियो बनाउँदाखेरि चाहिँ यो युज गर्दाखेरि चाहिँ नोइज आउँदैन। र यसको अनबक्सिङ गरेर हेर्ने छौं। आज चाहिँ हामी यो चाहिँ भर्खरै मात्र म किनेर ल्याएको थिएँ। यो जान्नको लागि चाहिँ यो इन्ट्रेस्टिङ यो भिडियो अवश्य पनि हजुरहरुलाई इन्जोयफुल हुनेछ भन्ने आशा गरेको छु। जसले लास्टसम्म हेर्न अवश्य पनि नभुल्नु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। फाइनली साथीहरु यसको लुक्स चाहिँ यस्तो रहेको छ। यसमा एउटा क्याप पनि दिएको छ। एउटा माइक चाहिँ यसको छ। हेरौँ यसलाई। ओ माय गॉड, यस्तो भयो, ब्ल्याक कलरमा छ। यताबाट एउटा क्लिप लगाइदिएको रहेछ। अनि यो चाहिँ माइक्रोफोन छ जुन चाहिँ हामी मुखतिर लगेर बोल्नु पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो फोनमा जोडिन्छ गाइस। अनि यसबाट चाहिँ साउन्ड रेकर्डिङहरु गर्दाखेरि चाहिँ साउन्डमा नोइज आउँदैन, जस्तो बाहिरी आवाज आइरहेको हुन्छ त्यो चाहिँ आउँदैन। अनि यो रहेको छ, यसमा क्यापो रहेको छ। यसलाई पनि हेर्ने छौं। यो क्यापो चाहिँ जस्तो हामी रेकर्डिङ गर्दाखेरि यहाँ राखेर गर्नको लागि क्यापो दिएको छ। यो चाहिँ हामी यो पनि राखेर हेर्ने छौं। यो यहाँ छ। अनि यसमा अरू पनि दिएको छ। यसमा मेड इन ल्याम्बो, यो चाहिँ मेड इन इन्डिया रहेको छ। अनि यो चाहिँ इन्ट्रेस्टिङ मजाले बोल्न इन्टरभ्यूहरू दिँदाखेरि, टिकटक भिडियो बनाउँदाखेरि है साउन्ड रेकर्डिङ पनि मजाले गर्न सकिन्छ। एकदम मलाई पनि ठिक लाग्यो। अनि आज चाहिँ म पनि लिएको छु। यसको चाहिँ प्राइस कुरा गर्दाखेरि चाहिँ 499 छ मा मैले किनेर ल्याएको थिएँ। मार्केट प्राइस पनि त्यही छ। अनि यसको अनलाइनद्वारा चाहिँ मगाउनु भने डेलिभरी चार्ज लाग्छ होला अलिकति। यसको लिङ्क चाहिँ म बायोमा दिनेछु। आजको भिडियो यति मात्र छ गाइस। आशा राखेको छु यो भिडियो पक्कै पनि यहाँहरूलाई इन्जोयफुल भएको छ। यदि राम्रो भिडियो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि घरमा सेट गर्न नभुल्नु होला।